मैले अमेरिका आएपछि पढ्ने रहर थियो। युनिभर्सिटी अफ बाल्टिमोर मेरील्यान्डमा त्यहाँ पढेँ र त्यहाँ पढ्दाखेरि ब्ल्याक कम्युनिटी, त्यो पपुलेसन अलिक बढी थियो जहाँ युनिभर्सिटीको वरिपरि छ। र पुरानो भित्ताहरूमा प्रशस्त म्युरलहरू देखेँ मैले। त्यो म्युरल चाहिँ कहिलेकाहीँ हावाले पनि उडाएर लग्छ कि जस्तो लाग्थ्यो मलाई। ठुलो भित्तामा पोतिएको म्युरल र कहिले पानीले पखालिहाल्छ कि जस्तो लाग्थ्यो। अनि त्यो देख्दा मलाई लाग्थ्यो कति छोटो छ त्यो म्युरलको आयु। चर्को घाम लाग्यो भने पनि रङ उडेर जाला, अलि बेसरी बतास आयो भने पनि बतासले उडाइदिएला, पानी परे पखालिएला। मलाई थाहा छैन तपाईँलाई पनि त्यस्तै लाग्छ कि मान्छेको उमेर, आफ्नो अनुभव, जीवनको भनाइ। अब वाचन गर्ने कविता त्यस्तै शीर्षकको छ, म्युरल। अमूर्त कविताको कल्पना जस्तो, पानी रङ्गको चित्रमा कोरिएको बाङ्गा टिङ्गा धर्साहरू जस्तो, भन्ज्याङकै बतास हो मेरो बोलीको आवाज, साउने खोलाकै भेल जस्तै हो क्षणभरको यो उमेर। तिमीलाई लाग्ला यो कस्तो आकार हो बोलीको, कस्तो स्वरूप हो नागबेली बाटो जस्तो कठिन, ठम्म्याउनै नसके। यी पर्खालका म्युरल पुरानो भित्ताको छेउबाट चुहिँदै गरेको रङ मेरो आफ्नै हो, यसरी नै झरेको हो सञ्चेतना। कुलेसाको पानी जस्तै, लाक्राभित्र पसेको रस जस्तै, थाहै नपाई उठेको, थाहै नभई झरेको। दिउँझन मात्र खोजेको हो, तर यसरी नै ओइलाएका हुन् पातहरू, तङ्ग्रिन नपाउँदै, फक्रिन नभ्याउँदै निमुठिएका हुन् अत्तर जस्तो तरङ्गहरू, जो दुनियाँलाई त कामै भएन, तिमीलाई पनि नसुहाउने भइरहेछ। रहरहरू पनि कहिलेकाहीँ निष्ठुरी हुन्छन् नि। तिमी सोध्छौ यो मेरो आफ्नै मात्र हो, तिमी सोध्छौ यो मेरो आफ्नै मात्र हो। पुलमुनि बगेको पानीलाई ठिङ्ग उभिएका फलामका पातहरूले दाबी गरे जस्तो, निष्फिक्री कावा खाने मैनलाई पिजडाले बाँधे जस्तो, आकाशैभरि फुलेका बादलका थुङ्गाहरूलाई कसले समेट्न सक्छ भन त, कसले समेट्न सक्छ? भन्ज्याङको सेप हुँदै बगेको वायुलाई कसले बाँध्न सक्छ? यो नदीको सुसेली, किनारभरि लमतन्न सुतेको समुद्रको छाल, निर्मल आकाशको सबकोलाई आफ्नै मात्र बनाउन मिल्छ? यो उमेर मात्रै हो 2 दिनको, म त खोलाको दर्शन ढुङ्गा जस्तै अविराम उभिरहने, सागरको पानी जस्तै कहिल्यै सुकी नजाने, मात्रै हुन नसकेको, तिम्रो मात्रै हुन नसकेको एउटा कविको अमूर्त कविता जस्तो। यसरी नै रहन देऊ हजार पातहरूमा बाँडिएरै रमाउन देऊ, मेरा दुःखहरू मै राखौँला सुखको स्रोत मानेर। सधैँ बाँचिरहने अजम्बरी नै ठानेर, बाँची हेर्न देऊ एउटा जीवनलाई। भेट्ने छौ एक दिन 2 हात लम्काएर छोए जसरी, माछा पुछ्रे हिमालले, माछा पुछ्रे हिमाललाई फेवाको किनारले, हिउँचुली छोएर बगेसरी चिसो हावाले। थाहा छ बग्नुपर्छ त्यो हिमालको छायामै भए पनि, मनसुनी वर्षाको झरीमै भए पनि, बेखुसी बोकेर तिम्रो नजिकैबाट, तर दुःख छ यसरी बग्नु।